यदि तपाईं फ्रीलान्सर अथवा डिजिटल मार्केटिङ एजेन्सी ओनर हुनुहुन्छ र बिजनेसहरूलाई कस्तो खालको सर्भिस प्रोभाइड गर्ने भनेर सोचमा हुनुहुन्छ भने आज यो भिडियोमा म तपाईलाई 7 वटा डिजिटल मार्केटिङ सर्भिसेसहरू शेयर गर्नेछु जुन तपाईले एज अ फ्रीलान्सर अर डिजिटल एजेन्सी ओनर अफर गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल म तपाईलाई बुझाउन चाहन्छु कि बिजनेसले तपाईलाई किन पे गर्छ, किनभने तपाईहरुले उनीहरुको प्रोडक्ट अथवा सर्भिसेसको मार्केटिङ र सेल्स गर्दिन हेल्प गर्नुहुन्छ र उनीहरुले आफ्नो प्रोडक्ट र सर्भिस चाहिँ सेल गर्न सक्यो भने उनीहरुले त्यहाँबाट रेभेन्यू जेनेरेट गर्न सक्छ, प्रॉफिट कमाउन सक्छ र त्यसको लागि बिजनेसले तपाईलाई पे गर्छ। यदि कुनै पनि बिजनेसले तपाईलाई डिजिटल मार्केटिङ सर्भिसको लागि पे गरिरहेको छ भने तपाईको पनि रेस्पोन्सिबिलिटी हुन्छ कि तपाईको सर्भिसबाट पनि उनीहरुको पनि फाइदा हुनु पर्यो। हेलो एभ्रीवन, मेरो नाम हो सौगात बस्नेत। आई एम अ डिजिटल फ्रिडमप्रेन्योर एन्ड फाउन्डर एन्ड सीईओ एट सिकुम्ना.com। आउनुस् यो भिडियोमा अब कुरा गरौँ कि त्यो 7 वटा डिजिटल मार्केटिङ सर्भिसेस कुन छ जुन बिजनेसहरूलाई एकदमै खाँचो छ। सो द फर्स्ट सर्भिस इज पेड एडभर्टिजमेन्ट। पेड एडभर्टिजमेन्टमा तपाईहरुले फेसबुक एड, गुगल एडको सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। किन? बिजनेसहरूलाई आफ्नो प्रोडक्ट अथवा सर्भिसको बारेमा इन्फर्मेसन प्रोभाइड गर्नको लागि, अफरहरू मासमा पुर्याउनको लागि सबैभन्दा राम्रो र नम्बर 1 च्यानल भनेको चाहिँ पेड एडभर्टिजमेन्ट नै हो। फेसबुकलाई, गुगललाई तपाईले पे गर्नुस्, इन्स्ट्यान्टली तपाईको बिजनेसलाई चाहिँ मास अडियन्सको सामु पुर्याइदिन हेल्प गर्छ र तपाईले यदि यो सर्भिस राम्रोसँग प्रोभाइड गर्न सक्नुभयो, तपाईले राम्रो स्ट्र्याटेजीहरू बनाउन सक्नुभयो भने तपाईले मास अडियन्समा मात्र हैन, तपाईहरुले राइट अडियन्सको सामु पुर्याउन सक्नुपर्छ। सो त्यस्तो खालको सर्भिस तपाईले प्रोभाइड गर्नुभयो भने बिजनेसहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ। किनभने सबै बिजनेस ओनरहरूसँग फेसबुकमा एड कसरी रन गर्ने, गुगलमा एड कसरी रन गर्ने त्यो आइडिया हुँदैन। उनीहरू आफ्नो बिजनेसको अपरेसनमा यति साह्रो बिजी भइरहेको हुन्छ कि आफैले यो एडभर्टिजमेन्टको सर्भिसहरू आफैले नै गरिरहेको हुँदैन। त्यसको लागि उनीहरूलाई चाहिँ आज कोही फ्रीलान्सर अथवा कोही एजेन्सी ओनर चाहिन्छ जसले उनीहरूको प्रोडक्ट अथवा सर्भिसलाई चाहिँ मास अडियन्स मात्र हैन, राइट अडियन्सको सामु पुर्याइदिन हेल्प गर्छ। सो यसको लागि तपाईहरुलाई बिजनेसहरूले राम्रो अमाउन्ट पनि पे गर्छ यदि तपाईहरुले राम्रो रिजल्ट ल्याइदिन सक्नुभयो भने। सो फेसबुक एड र गुगल एडमा तपाईहरुले चाहिँ एड क्रिएटिभ पनि डिजाइन गरिदिन सक्नुहुन्छ। अब फर एक्जाम्पल तपाईले फेसबुकमा कुनै एड रन गर्दै हुनुहुन्छ भने तपाईले त्यहाँ एउटा डिजाइन हाल्नु पर्यो अथवा कुनै एउटा भिडियो एड हाल्नु पर्यो, माथिपट्टि क्याप्सन लेख्नु पर्यो, तलपट्टि हेडलाइन लेख्नु पर्यो, अनि त्यसपछि तलपट्टि बटन्सहरू सेट गर्नु पर्यो, अनि राम्रोसँग चाहिँ अडियन्स टार्गेटिङहरू गर्नु पर्यो। सो मेन भनेको चाहिँ एड क्रिएटिभ भनेको यदि फेसबुकमा म तपाईको एड देखिरहेको छु भने तपाईको एडले मेरो अटेन्सन ग्र्याब गर्न सक्नु पर्यो। सो त्यस्तो खालको एड क्रिएटिभ पनि तपाईहरुले चाहिँ यो पेड एडभर्टिजमेन्टको सर्भिसमा दिन सक्नुहुन्छ। ओभरअलमा तपाईहरुले चाहिँ बिजनेसहरूलाई चाहिँ तपाईको एडको डिजाइन पनि हामी नै गर्दिन्छौँ, प्रमोसन पनि हामी नै गर्दिन्छौँ। त्यो सर्भिस तपाईहरु दुईटा कम्बिनेसनमा दिन सक्नुभयो भने बिजनेसहरूलाई पनि एकदम फाइदा हुन्छ र बिजनेसहरूलाई फाइदा भयो भने तपाईलाई पनि फाइदा हुन्छ। सो दिस इज द फर्स्ट सर्भिस दैट यू क्यान प्रोभाइड एज अ फ्रीलान्सर अर अ डिजिटल एजेन्सी ओनर। सो द सेकेन्ड सर्भिस इज सोशल मिडिया म्यानेजमेन्ट। अहिलेको टाइममा हरेक बिजनेस सोशल मिडियामा अवेलेबल छ। जस स्टार्टिङ भइरहेको छ टिकटकमा, इन्स्टाग्राममा, युट्युबमा, लिङ्कडिनमा, हरेक प्लेटफर्ममा बिजनेसहरूले आफूहरूलाई चाहिँ सोकेस गर्न थालिरहेको छ। तर सबै बिजनेस ओनरहरूसँग आफूसँग त्यति टाइम हुन्न कि सबै काम आफैले गर्नको लागि। सो तपाईले चाहिँ यो सोशल मिडिया म्यानेजमेन्टको सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसमा तपाईले गर्नुहुन्छ म्यानेजिङ सोशल प्रोफाइल्स, जसमा तपाईले चाहिँ कुनै पनि बिजनेसको चाहिँ फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन, युट्युब, टिकटक, ट्विटर जस्तो सोशल अकाउन्ट्सहरू जुन छ त्यो कम्पनीको अथवा त्यो पर्सनल ब्रान्डको उनीहरूको त्यो सोशल प्रोफाइल्सहरू चाहिँ म्यानेज गरिदिन सक्नुहुन्छ। सेकेन्ड भनेको तपाईहरुले चाहिँ त्यो कम्पनीहरूको लागि पोस्ट क्रिएट गरिदिने, पोस्टमा पनि फर एक्जाम्पल हुनसक्छ कि क्यारोजेल पोस्टहरू, डिजाइन पोस्टहरू, स्टोरिजहरू बनाइदिने। किनभने एक्टिभ त हुनु पर्यो सोशल मिडियामा। सोशल मिडियामा भएको अडियन्सले त्यो बिजनेसको बारेमा चाहिँ फ्रिक्वेन्टली थाहा पाइराख्नु पर्यो नि त। त्यसको लागि सोशल मिडिया नै एक्टिभ हुनुपर्छ र तपाईले सोशल मिडिया म्यानेजमेन्ट सर्भिस प्रोभाइड गर्नुभयो भने सोशल प्रोफाइल्सहरू म्यानेज गरिदिनुहुन्छ। त्यसपछि यदि सक्नुभयो भने चाहिँ ग्राफिक्स र भिडियोजहरू पनि क्रिएट गरिदिनुहोस्। फर एक्जाम्पल पोस्टमा क्यारोजेल पोस्ट, डिजाइन पोस्ट, स्टोरिजहरू क्रिएट गरिदिने, सर्ट फर्म भिडियोजहरू पोस्ट गरिदिने। लाइक अहिलेको टाइममा तपाईलाई पनि थाहा छ युट्युबमा सर्ट्स, टिकटकमा रिल र इन्स्टाग्राममा रिलहरू कतिको फेमस छ भनेर। सो तपाईहरुले चाहिँ सर्ट फर्म भिडियोज यानी कि छोटो छोटो भिडियोजहरू लाइक 50-60 सेकेन्डको सर्ट फर्म भिडियोज अथवा रिल इन्स्टाग्राम, टिकटकको लागि बनाइदिन पनि सक्नुहुन्छ।
अर्को भनेको लङ फर्म भिडियोज तपाईले चाहिँ युट्युबमा भिडियोजहरू बनाइदिने फेसबुकमा भिडियोजहरू बनाइदिने त्यो पनि गर्न सक्नुहुन्छ। अब यसमा तपाईले के गर्नुहुन्छ भने कि त आफ्नो फेस देखाएर आफैले नै भिडियोजहरू बनाउने आफ्नो फेस देखाएर रिल्सहरू बनाउने त्यो गर्दिन सक्नुहुन्छ। अर एल्स तपाईलाई त्यो गर्नु छैन भने चाहिँ जो बिजनेस ओनर छ त्यो ओनरलाई नै भिडियोमा राखेर हैन लाइक भिडियो चाहिँ त्यो ओनरलाई बनाउनु भनेर भन्ने त्यसपछि त्यो भिडियोलाई चाहिँ आफूले एडिट गर्दिने एडिट गरेर चाहिँ रिल्समा एडिट गर्दिने लङ फर्म भिडियोज युट्युबमा हाल्नको लागि फेसबुकमा हाल्नको लागि त्यो भिडियोजहरू एडिट गर्दिने क्यारोजेल पोस्टहरू चाहिँ आफैले डिजाइन गर्दिने यो सबै गर्दिनु भयो भने बिजनेस ओनरको धेरै टाइम सेभ हुन्छ। बिजनेसेसहरूलाई सोशल मिडियामा एक्टिभ त हुन मन छ हुनुपर्ने पनि छ तर सबै बिजनेस ओनरलाई आफैले यो सबै काम गर्नको लागि फुर्सद छैन टाइम छैन। त्यसको लागि तपाईले यो सर्भिस प्रोभाइड गर्न सक्नुभयो भने तपाईले त्यो बिजनेस ओनरको टाइम बचाउन सक्नुहुन्छ। त्यहाँबाट त्यो बिजनेस ओनरलाई फाइदा भयो भने तपाईलाई पनि फाइदा हुन्छ। नट ओन्ली द्याट तपाईले सोशल मिडिया प्रोफाइल्सहरू म्यानेज पनि गरिदिनुहुन्छ ग्राफिक्स भिडियोजहरू एडिट गरिदिने पनि गरिदिनुहुन्छ पोस्ट गरिदिने पनि गर्नुहुन्छ लास्टमा गएर तपाईले डेटा एनालाइज पनि गरिदिनुहुन्छ लाइक एभ्री विक हैन त्यो विकमा चाहिँ कति फलोवर्सहरू आयो कति रिच पुग्यो कति इन्गेजमेन्ट भइरहेको छ कुन चाहिँ कन्टेन्टहरू चाहिँ अडियन्सले मन पराइरहेको छ सो त्यो तपाईहरुले डेटा आफूले एनालाइज गर्नु सक्नु भयो भने चाहिँ नेक्स्ट टाइम हामीहरुले कस्तो कस्तो कन्टेन्ट पुश गर्ने कुन चाहिँ वेमा हामीहरुले पुश गर्ने जसले गर्दाखेरि चाहिँ धेरै भन्दा धेरै रिच इन्गेजमेन्टहरू पुग्न सकोस्। सो त्यसरी चाहिँ तपाईहरुले डेटा पनि एनालाइज गरिदिने विकली रिपोर्ट्सहरू जेनेरेट गरिदिने यो गर्न सक्नु भयो भने सोशल मिडिया म्यानेजमेन्टको पनि एकदमै लाइक अहिले डिमान्ड छ र तपाईहरुले यो सर्भिस प्रोभाइड गर्न सक्नु भयो भने चाहिँ तपाईको लागि एकदमै फाइदा हुन्छ। सो द थर्ड सर्भिस इज लीड जेनेरेसन। लीड जेनेरेसन अहिलेको टाइममा एकदमै इम्पोर्टेन्ट कुरा हो किनभने हरेक बिजनेससँग प्रोडक्ट अथवा सर्भिस छ जुन उनीहरूले सेल गर्नुपर्छ र त्यो सेल गर्नको लागि यदि लाइक फर इक्जाम्पल म तपाईहरुलाई मेरो इक्जाम्पलबाट नै बुझाउन चाहन्छु। म एउटा एनिमेसन भिडियो कम्पनी पनि रन गर्छु जहाँ हामीहरूले चाहिँ फेसबुकमा युट्युबमा चाहिँ त्यो अटेन्सन ग्र्याब गर्ने भिडियो एडहरू चाहिँ हामीहरूले क्रिएट गर्छौँ र त्यसको लागि चाहिँ मलाई लिड चाहिएको हुन्छ यानी कि मेरो त्यो सर्भिसमा इन्ट्रेस्टेड भएको मान्छेहरूको लिडहरू। सो त्यो इन्ट्रेस्टेड मान्छेहरूको लिड कलेक्ट गर्नको लागि जेनेरेट गरिदिनको लागि तपाईले मलाई हेल्प गर्नुभयो हैन त्यसको लागि तपाईले मलाई लिड म्याग्नेट बनाइदिन हेल्प गर्नुभयो त्यसको लागि तपाईले मलाई ल्यान्डिङ पेज बनाइदिनको लागि हेल्प गर्नुभयो जहाँ तपाईले चाहिँ लाइक कसरी त्यो लिड क्याप्चर गर्ने त्यो सबै कुराहरू सेटअप गरिदिनु भयो भने मलाई त फाइदा हुने भयो नि त। एट द एन्ड मलाई मेरो सर्भिसमा इन्ट्रेस्टेड भएको मान्छेहरूको लिड मैले पाएँ भने उनीहरूलाई मेरो सेल्स टिमले कल गरेर कन्भर्ट गर्नुभयो भने त मलाई फाइदा भयो नि त त्यहाँबाट तपाईलाई पनि फाइदा हुनेछ। सो तपाईहरुले चाहिँ लिड जेनेरेसनमा चाहिँ लिड म्याग्नेट कसरी बनाउने त्यो तपाईहरुले बिल्ड गर्न सक्नुहुन्छ। तपाईहरुले ल्यान्डिङ पेज कसरी बनाउने त्यो बिल्ड गर्न सक्नुहुन्छ र ल्यान्डिङ पेजमा चाहिँ कि त ल्यान्डिङ पेज भनेको के हो त भनेर तपाईले बुझ्नु छ भने चाहिँ मेरो प्रिभियस भिडियो हेर्नु होला त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र ल्यान्डिङ पेज बनाउनको लागि तपाईहरुले लिड क्याप्चर गर्नको लागि ल्यान्डिङ पेज बनाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ त्यो बिजनेसको चाहिँ कुनै प्रोडक्ट अथवा सर्भिस छ भने चाहिँ त्यो प्रोडक्ट अथवा सर्भिस बेच्नको लागि सेल्स पेज डिजाइन गरिदिन सक्नुहुन्छ र थ्यांक यू पेज डिजाइन गरिदिन सक्नुहुन्छ। सो यो सबै कुरा भनेको लिड जेनेरेसनमा आउँछ र यो लिड जेनेरेसनको सर्भिस म्याक्सिमम बिजनेसलाई चाहिन्छ इभन मलाई पनि खाँचो हुन्छ। सो म तपाईहरुलाई यस्तो यस्तो कुराहरू भनिरहेको छु जुन एक्चुअलमा बिजनेसहरूलाई चाहिन्छ नै क्या जुन बिजनेसहरूले यदि यो सर्भिसहरू पाए भने उनीहरूको धेरै टाइम बच्छ प्लस उनीहरूको प्रोडक्ट अथवा सर्भिसको पनि स्ट्र्याटेजिक वेमा मार्केटिङ र सेल्स गरिदिन एकदमै हेल्प हुन्छ। सो त्यस्तो खालको सर्भिसहरू मात्र म तपाईलाई सेयर गरिरहेको छु जुन तपाईले प्रोभाइड गर्न सक्नुहुन्छ। फोर्थ सर्भिस भनेको एसइओ सर्भिस। एसइओ को बारेमा मैले तपाईहरुलाई भन्न पर्दैन अहिलेको टाइममा धेरै जस्तो जनसंख्या कहाँ जान्छ त एन्सर थाहा पाउनको लागि भन्दाखेरि गुगलमा कुनै पनि प्रब्लम होस् कुनै पनि क्वेरीज होस् कुनै पनि सामान किन्नु होस् डाइरेक्टली फर्स्टमा मान्छे जान्छ गुगलमा सर्च गर्दाखेरि यदि तपाईले त्यो बिजनेसको वेबसाइटलाई फ्रन्टमा ल्याइदिन हेल्प गर्नुभयो फर एक्जाम्पल गुगलमा गएर कसैले चाहिँ एनिमेसन भिडियो एड कम्पनी इन काठमाडौँ भनेर सर्च गर्यो अनि त्यो बेलामा चाहिँ तपाईले चाहिँ मेरो वेबसाइटलाई फर्स्ट पेजमा अपियर गराइदिन हेल्प गर्नुभयो भने त्यहाँबाट त मलाई क्वालिटी ट्राफिक आउँछ नि त जो मेरो सर्भिसको लागि इन्ट्रेस्टेड छ र त्यहाँबाट उनीहरूलाई मैले पछि गएर कन्भर्ट गरेँ भने मलाई त फाइदा हुने भयो। सो त्यसरी नै तपाईहरुले चाहिँ लाइक एसइओ सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ एसइओ अप्टिमाइज आर्टिकल्स पनि लेखिदिन सक्नुहुन्छ जुन आर्टिकल्समा चाहिँ जुन कन्टेन्टमा चाहिँ तपाईले त्यो वेबसाइटलाई चाहिँ फर्स्टमा र्याङ्क गराउनुहुन्छ त्यसमा तपाईले अन पेज अफ पेज एसइओ सर्भिस पनि प्रोभाइड गर्न सक्नुहुन्छ। सो यो सबै भनेको चाहिँ एसइओ सर्भिस नै हो र एसइओ सर्भिस प्रोभाइड गरिदिनु भयो भने त्यहाँबाट बिजनेसले क्वालिटी लिङ्क पाउँछ लिड पाउँछ र
पछि गएर त्यो लिडलाई चाहिँ सेल्समा कन्भर्ट पनि गर्न सक्छ। सो त्यो खालको एसइओ टाइप अफ सर्भिस प्रोभाइड गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ र बिजनेसहरूलाई चाहिँ पनि रहेको छ। फिफ्थ सर्भिस द्याट यु क्यान प्रोभाइड इज इमेल मार्केटिङ एन्ड अटोमेसन। तपाईँले यदि मलाई राम्रोसँग धेरै अगाडिदेखि नै फलो गर्नु भइरहेको छ भने तपाईँले मबाट फ्रिक्वेन्टली इमेल्सहरू पाइराख्नु भएको छ होला, किनभने म इमेल मार्केटिङमा एकदम एक्टिभ छु। म इमेल मार्केटिङ गरिरहेको हुन्छु, पेड एडभर्टिजमेन्ट गर्छु, सोसियल मिडिया म्यानेजमेन्ट गर्छु, लिड जेनेरेसन गर्छु, एसइओ सर्भिस गर्छु। यो सबै सर्भिसहरू चाहिँ म आफ्नो बिजनेसमा आफैले इम्प्लिमेन्ट पनि गरिरहेको छु, म टिमलाई लगाएर पनि इम्प्लिमेन्ट गरिरहेको छु र यो सबै कुराले चाहिँ मेरो बिजनेसमा फाइदा भइरहेको छ क्या हैन। सो मेरो बिजनेसमा फाइदा भएको छ भने म जस्तो बिजनेस धेरै छ जसलाई यो सर्भिसहरूको एकदमै खाँचो छ। सो इमेल मार्केटिङ एन्ड अटोमेसनको सर्भिस तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ, जसमा तपाईँहरूले इमेल अटोमेसन बिल्ड गरिदिन सक्नुहुन्छ। मार्केटिङ भनेको यस्तो कुरा हो जुन तपाईँले अटोमेसनमा गर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले हेर्नुभयो भने तपाईँले कहिलेकाहीँ इमेल पाइराख्नुहुन्छ हैन, कतिपय इमेलहरू म आफैले लेखेर तपाईँलाई ठ्याक्क त्यो टाइममा पठाइरहेको हुन्छु भने कतिपय इमेलहरू चाहिँ अटोमेसनमा जान्छ। मेरो 21 डेजको फ्री डिजिटल मार्केटिङमा तपाईँले कोर्स जोइन गर्नुभयो भने तपाईँले एभ्री डे मेरोबाट चाहिँ ठ्याक्क 10 बजे तपाईँले चाहिँ इमेल पाउनुहुन्छ कि डे 1 डे 2 डे 3 को भिडियो छ, प्लिज चेक गर्नुहोस् भनेर। सो त्यो सबै इमेलहरू मैले आफैले लेखेर एभ्री डे पठाइरहेको छुइनँ, मैले 21 डेजको इमेल नै अटोमेसनमा हालिदिएको छु र एभ्री डे कोही पनि मान्छे मेरो ल्यान्डिङ पेजमा आएर मेरो त्यो फ्री डिजिटल मार्केटिङ कोर्सको लागि आफ्नो नाम र इमेल आइडी दिन्छ भने उनीहरूले चाहिँ एभ्री डे बेसिसमा चाहिँ अटोमेसनमा इमेल पाइरहेको हुन्छ। सो त्यो सर्भिस पनि तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ। अर्को अटोमेसन भनेको चाहिँ फर इक्जाम्पल तपाईँले ल्यान्डिङ पेज बनाउनु भयो, ल्यान्डिङ पेजमा तपाईँले लिड जेनेरेट गर्नुभयो। अब त्यो लिड जेनेरेट भइसकेपछि तपाईँलाई तपाईँको जो बिजनेससँग काम गरिरहनु भएको छ त्यो बिजनेसमा लिड आइसकेपछि त्यो लिडलाई त लिड म्याग्नेट पनि दिनु पर्यो नि त। त्यो लिड म्याग्नेट तपाईँहरूले एभ्री टाइम म्यानुअली त गर्न सक्नुहुन्न। फर इक्जाम्पल तपाईँ बेलुका 1 बजे 1 AM मा तपाईँको ल्यान्डिङ पेजमा कोही मान्छे आएर चाहिँ यदि उसले आफ्नो नाम र इमेल आइडी भरेको छ र ऊ लिड म्याग्नेट कन्ज्युम गर्न खोजिरहेको छ भने तपाईँ 1 बजे त उसलाई म्यानुअली एक्सेस दिने कुरा त आएन नि त। सो त्यो बेलामा तपाईँहरूले लिड म्याग्नेटलाई चाहिँ अटोमेसनमा दिन सक्नुहुन्छ हैन, र अटोमेसनमा तपाईँले त्यो लिडलाई चाहिँ भ्यालुएबल इन्फर्मेसनहरू दिएर चाहिँ नर्चर गर्न सक्नुहुन्छ पछि सेल गर्नको लागि। सो यो सबै कुरा तपाईँ एज अ इमेल मार्केटिङ एन्ड अटोमेसन सर्भिसमा प्रोभाइड गर्न सक्नुहुन्छ। सिक्स्थ सर्भिस द्याट यु क्यान प्रोभाइड इज सेल्स एज अ सर्भिस। सेलिङ भनेको एउटा यस्तो स्किल हो जुन तपाईँलाई हरेक टाइम चाहिन्छ, बिजनेसको लागि मात्र होइन। तपाईँलाई सेलिङ भनेको जुनै पनि टाइम जुनै पनि बेला आफ्नो लाइफमा भइरहेको बेला कुराहरू भइरहेको बेलामा पनि तपाईँलाई यो सेलिङको स्किल चाहिन्छ। सेलिङको स्किल भनेको चाहिँ तपाईँले आफ्नो पेरेन्ट्सलाई आफ्नो आइडिया सेल गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो चिल्ड्रेनहरूलाई चाहिँ एउटा राम्रो लाइफ कसरी जिउन सकिन्छ त भनेर त्यो गाइडलाइन्स सेल गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो बिजनेसमा चाहिँ इन्भेस्टर्सहरूलाई चाहिँ आफ्नो फ्युचर प्लान सेल गर्न सक्नुहुन्छ। सो सेलिङ भनेको इट्स एन आर्ट, इट्स अ सर्भिस द्याट इट्स अ स्किल द्याट यु सुड अक्वायर इन दिस डिजिटल एज। सो बिजनेसहरूलाई फर इक्जाम्पल लिड पनि जेनेरेट गरिरहेको छ, उनीहरूको पेड एड पनि रन भइरहेको छ, लिड पनि आइरहेको छ, लिड पनि नर्चर भइरहेको छ, तर सेल्स राम्रोसँग गर्न सकिरहेको छैन भने दोज कम्पनीज आर ल्याकिङ द सेल्स स्किल एन्ड सर्भिस उनीहरूलाई चाहिरहेको हुन्छ। र तपाईँले उनीहरूलाई चाहिँ ल तपाईँहरूको लिडहरू सबै आइरहेको छ भने चाहिँ त्यो लिड मलाई दिनुहोस्, म तपाईँको प्रोडक्ट र सर्भिसको बारेमा सबै कुरा राम्रोसँग बुझेर त्यो लिडलाई तपाईँको कस्टमरमा कन्भर्ट गरिदिन्छु। तपाईँले यदि त्यो गर्न सक्नुभयो भने कम्पनीजहरूले तपाईँलाई चाहिँ कमिसन प्रोभाइड गर्छ। मेरो एनिमेसन भिडियोको लागि कसैले मलाई क्लाइन्ट लिएर आइदिरहेको छ भने त्यो मान्छेलाई मैले चाहिँ त्यो सर्भिस बराबरको 30% कमिसन मैले प्रोभाइड गरिरहेको छु अहिलेको टाइममा पनि। सो त्यस्तो खालको कमिसन वाइज काम पनि तपाईँले गरिदिन सक्नुहुन्छ। बिजनेसको लिडलाई तपाईँले कल गरेर हुन्छ अथवा के गरेर हुन्छ सेल्स गरिदिनु भयो भने चाहिँ त्यो बिजनेसले तपाईँलाई कमिसन दिन्छ र त्यो कमिसन बेसिसमा तपाईँ काम गर्न सक्नुहुन्छ। र फाइनल सर्भिस भनेको चाहिँ इन्टिग्रेटेड डिजिटल मार्केटिङ सर्भिस हो। यो मेरो फेभरेट सर्भिस हो। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई मैले 6वटा जुन भने नि हरेक बिजनेसलाई चाहिने भनेको यही सर्भिसेसहरू हो। कसैले पेड एड मात्र रन गरिरहेको हुन्छ, कसैले सोसियल मिडिया म्यानेजमेन्ट गरिरहेको हुन्छ, कसैले लिड जेनेरेसन गरिरहेको हुन्छ, कसैले एसइओ सर्भिस प्रोभाइड गरिरहेको हुन्छ। तर तपाईँ एज अ फ्रिल्यान्सर अर डिजिटल एजेन्सी ओनर इन्टिग्रेटेड डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गर्नुभयो भने तपाईँ जस्तो पावरफुल कम्पनी कोही पनि हुन सक्दैन, तर एन्डमा गएर रिजल्ट जेनेरेट हुनु पर्यो। सो तपाईँ फ्रिल्यान्सर अथवा डिजिटल एजेन्सी नै चलाइराख्नु भएको छ भने पनि यो 6वटा सर्भिसलाई नै
तपाईले कम्बाइन गरेर दिन सक्नुभयो भने त्यसलाई भनिन्छ इन्टिग्रेटेड डिजिटल मार्केटिङ सर्भिस। यानी कि सबै सर्भिसलाई कम्बाइन गरेर एन्ड गोल के छ त्यो गोलको लागि यो सबै सर्भिसहरु प्रोवाइड गरेर त्यो गोल अचिभ गर्दिन हेल्प गर्नुभयो भने त्यो बिजनेसले तपाईलाई मजाले पे गर्छ यो खालको सर्भिसको लागि। सो यसको लागि तपाई फ्रीलान्सर हुनुहुन्छ र तपाईलाई चाहिँ पेड एड रन गर्ने चाहिँ राम्रो नलेज छ भने तपाईले अरु मान्छे खोज्न सक्नुहुन्छ जसलाई लीड जेनेरेट गर्न आउँछ, जसलाई ल्यान्डिङ पेज बनाउन आउँछ, जसलाई एसईओ गर्न आउँछ। सो त्यो टिम बिल्ड गरेर पनि तपाईले इन्टिग्रेटेड डिजिटल मार्केटिङ सर्भिस दिन सक्नुहुन्छ। अर एल्स तपाईले यदि डिजिटल एजेन्सी ओनर हुनुहुन्छ भने पनि तपाईले यो फिल्डमा चाहिँ एक्सपर्टहरु लिएर आएर तपाईले यो सर्भिस प्रोवाइड गर्न सक्नुहुन्छ। किनभने बिजनेसलाई पेड एड मात्र पनि भएन, उनीहरुलाई सोशल मिडिया म्यानेजमेन्ट गरेर मात्र पनि भएन। मलाई यो सबै कुरा म आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गरिरहेको छु के यो सबै कुराहरु मलाई मेरो बिजनेसमा कति इम्पोर्टेन्ट छ भनेर मलाई थाहा छ र यसको लागि बिस्तारै म चाहिँ मान्छेहरु खोजेर चाहिँ उनीहरुलाई नै यो सबै काम चाहिँ डेलिगेट गर्न खोजिरहेको छु सो दैट म यसबाट चाहिँ बाहिर आए भने मेरो काम भनेको चाहिँ सोच्ने क्रिएटिभ आइडियाजहरु जेनेरेट गर्ने हुन्छ। सो यो सबै कुराहरु बिजनेसलाई चाहिन्छ र अहिलेको टाइममा धेरै बिजनेसहरुले ग्राफिक्स कन्टेन्ट $10 को बुस्टिङ दिइरहेको छ जुन खासै भन्नु पर्दाखेरि इफेक्टिभ भइरहेको छैन र बिजनेसलाई त्यसरी ग्राफिक्स कन्टेन्ट मात्र पाएर उनीहरुलाई फाइदा हुनेवाला छैन। उनीहरुलाई फाइदा हुन्छ जब उनीहरुको प्रोडक्ट अथवा सर्भिसको सेल्स हुन्छ, जब उनीहरुले रेभेन्यू कमाउँछ, जब उनीहरुले प्रॉफिट जेनेरेट गर्छ। सो त्यसको लागि तपाईहरुले यो 7 वटा सर्भिस प्रोवाइड गर्न सक्नु भयो भने चाहिँ यु विल बी भेरी पावरफुल एन्ड अनस्टपेबल इन दिस डिजिटल इन्डस्ट्री। सो आजको लागि चाहिँ यति नै। आई होप तपाईलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियोबाट तपाईले केही भ्याल्यु पाउनु भयो भने तलको लाइक बटनलाई क्लिक गर्नु होला र कमेन्टमा तपाईको कुनै पनि क्वेरी छ भने ड्रप गर्नु होला। म तपाईको कमेन्टलाई पनि रिप्लाई गर्नेछु। So thank you so much for watching this video. See you on the next video.